नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। देशका विभिन्न स्थानमा बाढी र पहिरोका कारण 48 जनाको मृत्यु, करोडौंको क्षति, 31 जना अझै बेपत्ता। महाकालीमा आएको बाढीले भीमदत्त नगरपालिकाका बस्तीहरू जोखिममा, कर्णालीमा आएको बाढीले कैलालीका 200 घर डुबानमा। अविरल वर्षाका कारण विराटनगर विमानस्थल जलमग्न हुँदा उडान सेवा प्रभावित, कोशीमा जलस्तर बढेपछि 42 ढोका खुल्ला। र लगातारको वर्षाका कारण देशैभरि तयारी अवस्थामा भएको धानमा क्षति, धान कुहिएर खेर जाने भएपछि किसान चिन्तित। आजको प्रदेश समाचार सुरु गरौं। देशैभरि बाढी र पहिरोमा परि 48 जनाको ज्यान गएको सम्बन्धी समाचारबाट। मुलुकका विभिन्न क्षेत्रमा परेको भारी वर्षापछि आएको बाढी पहिरो र डुबानमा परेर बुधबार बेलुकासम्म 48 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोमा परि विभिन्न जिल्लामा 31 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयका अनुसार मृत्यु हुनेमा सबैभन्दा बढी इलाममा 11 र डोटीमा 9 जना छन्। यी दुवै जिल्लामा पहिरोले मानवीय क्षति गराएको हो। त्यसपछि पहिरोमा परि हुम्ला, धनकुटा र पाँचथरमा 6 जनाको मृत्यु भएको छ। त्यस्तै बैतडीमा 4, कालीकोटमा 1, डडेलधुरामा 1, प्युठानमा 1, सुनसरीमा 2 र उदयपुरमा 1 जनाको मृत्यु भएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले जानकारी दिए। पहिरोमा परेर सबैभन्दा बढी बझाङमा 23 जना बेपत्ता भएका छन्। यस्तै डोटीमा 1, प्युठानमा 2, इलाममा 5 जना बेपत्ता छन्। विभिन्न जिल्लामा अहिलेसम्म 23 जना घाइते भएका छन्। असोज 31 गतेदेखि मुलुकका विभिन्न क्षेत्रमा पानी पर्ने प्रणाली सक्रिय भएको थियो। यो क्रम बुधबार पनि जारी छ। हराएकाहरूको खोजी र फँसेकाहरूको उद्धार कार्य जारी रहेको गृह मन्त्रालयको व्यवस्थापन महाशाखाले जनाएको छ। बाढी पहिरोबाट देशभर झण्डै 500 जना विस्थापित भएका छन्। अब लागौं सुदूरपश्चिमको कञ्चनपुरमा बाढीका कारण बस्ती जोखिममा परेको सम्बन्धी समाचारतर्फ। अविरल वर्षासँगै महाकाली नदीमा आएको बाढीले कञ्चनपुरको भीमदत्त नगरपालिका 12 र 13 मा पर्ने बस्तीहरू जोखिममा परेका छन्। बाढीका कारण ओदाली, बडाईपुर र पिपरैया गाउँ बढी जोखिममा परेका छन्। यी गाउँसहित वडा नम्बर 9 र दुधारा चाँदनी नगरपालिका 10 का करिब 2700 मानिसलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। महाकाली नदीमा पानीको बहाव घट्दै गए पनि भाइरल रोड भनेर चिनिने कालोपत्रे सडक कटान गरिरहेकाले बस्तीमा बाढी पस्ने जोखिम बढेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। जोखिम बढेका कारण तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रहरीको भनाइ छ। कञ्चनपुरमा भीमदत्त नगरपालिका र दुधार चाँदनी नगरपालिकाका झण्डै 300 घर डुबानमा परेका छन्। निर्माणाधीन 4 लेनको महाकाली पुलको पहुँच मार्गका रूपमा निर्माण भइरहेको 6 लेनको कालोपत्रे सडक मंगलबार रातिको बाढीले कटान गरेर बगाएको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको कैलालीमा बाढीका कारण 200 घर डुबानमा परेको समाचारतर्फ। कर्णाली नदीमा आएको बाढी गाउँ पस्दा पूर्वी कैलालीमा झण्डै 200 घर डुबानमा परेका छन्। मंगलबार राति करिब 1 बजेको समयमा कर्णालीको बाढी टिकापुर नगरपालिका 5 साईपुरबाट कालाकुण्डा हुँदै मोहना नदीलाई समेत थुन्दा कालाकुण्डा र अर्नाफाटका 80 घर डुबानमा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बाढीले इलाका प्रहरी कार्यालय टिकापुर र साईपुर क्षेत्रका थप 70 घर पनि डुबानमा पारेका छन्। प्रहरीका अनुसार जानकी गाउँपालिका 7 र 8 मा पनि बाढीले झण्डै 40 घर डुबानमा परेका छन् भने कैलाली गाउँपालिकाको खल्लाफाटामा पनि 25 घर डुबानमा परेका छन्। प्रहरीका अनुसार नदीले घर डुबाएपछि प्रभावित भएका स्थानीयलाई राति नै कालिका माध्यमिक विद्यालय र आफन्तको घरमा सारिएको थियो। अविरल वर्षासँगै आएको बाढीले बर्दियाको राजापुरलाई कैलालीको टिकापुरसँग जोड्ने हुलाकी राजमार्ग नै बगाएको छ। यसैबीच कर्णालीमा नदीमा माछा मार्न गएका 3 जना बेपत्ता भएका छन्। नदीमा माछा मार्न गएका लम्की सुहा नगरपालिका 3 टुङ्गे बजारका 3 जना बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
अब लागौं कञ्चनपुरमा हात्तीको आक्रमणबाट 2 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्गतर्फ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 12 बसन्तपुरमा जंगली हात्तीको आक्रमणबाट एक दम्पतिको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले दिएको जानकारी अनुसार मृत्यु हुनेमा बसन्तपुरका 55 वर्षीय ध्वज बहादुर कार्की र उनकी श्रीमती 45 वर्षीय मधुराको आज बिहान मृत्यु भएको हो। प्रहरीका अनुसार नजिकैको सामुदायिक वनबाट बथानमा रहेका जंगली हात्ती गाउँ पसेपछि स्थानीयले होहल्ला गरेका थिए। सोही क्रममा कार्की दम्पतिलाई हात्तीले आक्रमण गरेको प्रहरीले जनाएको छ। डिला सैनी सामुदायिक वनबाट आएका हात्तीले आक्रमण गरेको स्थानीयको भनाइ छ। अझै जंगल किनारका बस्तीमा हात्तीले आक्रमण गर्न सक्ने भन्दै स्थानीय त्रसित भएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 1 को विराटनगर विमानस्थल बाढीका कारण जलमग्न भएको सम्बन्धी समाचारतर्फ। अविरल वर्षाका कारण विराटनगर विमानस्थल जलमग्न भएको छ। लगातार आएको बाढी विमानस्थल क्षेत्रमा पसेको हो। विमानस्थलको पश्चिम भएर बग्ने केसेलिया खोलामा आएको बाढी विमानस्थलभित्र पसेको छ। रनवे र ट्याक्सी वेमा पानी जलमग्न भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थल प्रमुख उत्सव खरेलका अनुसार बुधबार बिहानबाट विमानस्थलमा बाढीको पानी पसेको हो। विक्रम सम्वत 2074 सालमा आएको बाढी पस्दा विमानस्थल 1 साताभन्दा बढी समय बन्द भएको थियो। नेपाली सेनाले हिलो पन्छाएपछि सेवा सुरु भएको थियो। यसपटक पनि विमानस्थलमा पानी पसेपछि हवाई उडानका सम्पूर्ण सेवा रद्द भएका छन्। अब पालोमा कोशी नदीमा आएको बाढीका कारण तटीय क्षेत्रमा जोखिम बढेको सम्बन्धी समाचारतर्फ लागौं। केही दिन यताको अविरल वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। पहाडी क्षेत्रका साथै तराईमा पनि अत्याधिक वर्षा भइरहेकाले कोशीमा पानीको बहाव उच्च भएको हो। बुधबार बिहान गरिएको मापन अनुसार कोशी ब्यारेज भएर करिब 2,61,000 क्युसेक पानीको बहाव रहेको ब्यारेज स्थित नियन्त्रण कक्षले जनाएको छ। पानीलाई निकास दिन ब्यारेजका 56 मध्ये 42 वटा ढोका खोलिएका छन्। पानीको बहाव उच्च भएर जोखिम बढेपछि सतर्कता सूचक रातो बत्ती बालिएको छ। त्यस्तै नदीको तटीय क्षेत्र र आसपासका बासिन्दालाई सतर्क रहन प्रशासनले आग्रह गरेको छ। बाढीले नरुवा सब स्टेशन डुबानमा पर्दा त्यहाँ कार्यरत मजदुरहरूको पनि बेहाल भएको छ। उपकरणहरू जडान कार्यमा संलग्न मजदुरहरू बसेको कोठाभित्रै कम्मरसम्म डुबाउने पानी परेको थियो। उनीहरूलाई सशस्त्र प्रहरीको टोलीले डुङ्गा मार्फत उद्धार गरेर सुरक्षित स्थानमा सारेको छ। त्यसअघि उनीहरू कोठाभित्रको अग्लो स्थानमा बसेर आफूलाई सुरक्षित राख्ने प्रयास गरेका थिए। खोला नै सब स्टेशनमा पस्दा ठूलो क्षति पुगेको नेपाल विद्युत प्राधिकरणले सुनाएको छ। अब लागौं प्रदेश 2 को सप्तरीमा वर्षाका कारण राजविराजमा डुबान भएको सम्बन्धी समाचारतर्फ। 3 दिनदेखि परेको लगातारको वर्षाका कारण सप्तरीका विभिन्न स्थान डुबानमा परेका छन्। वर्षाले सप्तरी सदरमुकाम राजविराजको अधिकांश सडक संघ संस्था र कार्यालय जलमग्न भएको छ। पानी निकासको उचित प्रबन्ध हुन नसक्दा राजविराज नगरपालिकाको बजार क्षेत्रमा पर्ने सिराहा रोड, अदालत रोड, पानी ट्याङ्की रोड, रूपनी रोड लगायत क्षेत्र जलमग्न भएको हो। वर्षाको पानीले सडक मात्र नभई आसपासको क्षेत्र, कृषि ज्ञान केन्द्र, शिक्षा समन्वय इकाइ शाखा, गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र, नेपाल रेड क्रस सोसाइटी शाखा, घरेलु तथा साना उद्योग कार्यालय, बेलही भन्सार लगायतका संघ संस्था र कार्यालय पनि जलमग्न भएका छन्। डुबानका कारण सेवाग्राहीले शास्ति भोग्नु परेको छ। पानीले निकास नपाउँदा राजविराज नगरपालिका 5 स्थित मिथिला टोलका घरभित्र पानी पसेको छ। सडक र आसपासमा भएको डुबानले सर्वसाधारणलाई आवत जावतमा समेत समस्या भएको छ। बेमौसमी वर्षाका कारण सबैजसो नगर र गाउँपालिकामा धानबालीमा समेत क्षति पुगेको छ। मलेकपुरका किसान दिवस दासले त्यस क्षेत्रमा मात्रै करिब 15 बिघा खेतको धान नष्ट भएको बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब लागौ एमाले बागमती प्रदेश सभाको बैठक सार्न सभामुखलाई पत्र पठाएको सम्बन्धी समाचारतर्फ। नेकपा एमाले बागमती प्रदेश सभाको बैठक सार्न सभामुखलाई पत्र पठाएको छ। एमाले विश्वासको मत सम्बन्धी प्रस्ताव टार्ने प्रयास थालेको छ। मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा परिसकेको अवस्थामा सरकारको आयु केही दिन लम्ब्याउने प्रयास स्वरूप एमाले प्रदेश सभाको बैठक सार्न सभामुखलाई पत्र पठाएको हो। बैठक सार्न आग्रह गर्दै बुधबार बागमती प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठ र प्रदेश सभा सचिवालयका सचिव कृष्णहरि खड्कालाई पत्र पठाएको हो। एमाले पार्टीको वडा र पालिका अधिवेशनको कारण देखाउँदै प्रदेश सभा बैठकमा एमालेबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्यहरू उपस्थित हुन नसक्ने भन्दै आगामी कार्तिक 11 गतेका लागि प्रदेश सभा बैठक सार्न आग्रह गरेको हो। नेकपा एमालेको वडा अधिवेशन कार्तिक 6 गते र पालिका अधिवेशन 9 अधिवेशन हुँदैछ। गत असोज 24 गतेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री साक्यले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेकी थिइन्। सो प्रस्तावमाथि कार्तिक 4 गते बस्ने प्रदेश सभा बैठकमा छलफल र मत विभाजन हुने तय भएको थियो। नेकपा एमाले विभाजनपछि प्रदेश सरकार अल्पमतमा परेको हो। 109 सदस्यीय प्रदेश सभामा बहुमतका लागि कम्तीमा 55 सांसदको समर्थन आवश्यक हुन्छ। पार्टी विभाजनपछि प्रदेश सभामा एमालेका 43 सांसद छन्। अब लागौं लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा वर्षाका कारण धान बालीमा क्षति पुर्याएको सम्बन्धी समाचारतर्फ। लगातारको वर्षाका कारण पश्चिम नवलपरासीमा काटेर राखेको धानमा क्षति पुगेको छ। काटेर पाँजा लगाई राखेको धान 81 पानीले भिजेपछि त्यहाँका किसान मारमा परेका छन्। वर्षभरि खाने भन्दै चाडबाडमा समेत खेतमै रमाएका किसानहरू झरीका कारण धान भिजेपछि चिन्तित बनेका हुन्। हावाहुरी सहित आएको पानीका कारण काटेको धान भिजेको छ भने काट्नै बाँकी रहेको धान खेतमा लडेर भिजेको किसानको गुनासो छ। 6 बीघामा लगभग 15-16 कट्ठा एकदम काटेको भिजे छ। अरू बाँकी चाहिँ ठाडो कोही छ, कोही ढलेर भिजे छ। एकदम पानी छ, अझ पानीमा डुबे छ। 1 बीघा पानीमा डुबे छ, अझ बगिरहेछ। धान काटियो, पानी समय पनि थिएन का पानी आउला जस्तो धान काट्दा बर्बाद बनाइदियो। चाडबाडको समयमा समेत मौका छोपी धान काटेका किसानहरू यति बेला भिजेको धान सुकाउन खेतमै व्यस्त छन्। वर्षाका कारण पश्चिम नवलपरासीका अधिकांश किसानहरूको धान भिजेको छ। जिल्लामा रहेका 7वटै पालिकामा धान क्षतिको विवरण संकलनका लागि पत्रचार गरेको कृषि ज्ञान केन्द्र परासीले जनाएको छ। धान पानीमै डुबिरहेकोले धान कुहिने भन्दै किसानहरू चिन्तित बनेका छन्। अन्तमा कर्णाली प्रदेशको बाजुरामा पनि लगातारको वर्षाले काटेको धानमा क्षति पुर्याएको सम्बन्धी समाचारतर्फ लागौं। लगातारको वर्षाले बाजुरामा पनि तयारी अवस्थामा भएको धानमा क्षति पुर्याएको छ। काटेर खेतमा राखेको धानमा लगातारको पानीले क्षति पुर्याएको किसानले गुनासो गरेका छन्। धान पाकेर भित्र्याउने समयमा वर्षाले धान बालीमा क्षति पुर्याएपछि किसान मारमा परेका छन्। खेतमा पानी जम्मा भएकोले धान कुहिएर खेर जाने भन्दै किसान चिन्तित भएका छन्। किसानले खेतमा काटेर सुकाउन हालेको धान कुहिन थालेपछि भोकमरी लाग्ने भन्दै किसान चिन्तित भएका छन्। हामीले के खाने हो, के लाउने हो, दादा उन्ने अवस्था आइगयो। अब के गर्ने हो, हामीले कुनिया लागेका पनि सब डुबी गया, निहिन हालेका पनि सब डुबे, केही छैन। एक गेडो छुटिकन घर लिए आएनौँ, के गरौँ खोप्रो चाहिँ खेतीबिती चाहिँ मिलाइ केही सरकारले गरेको खानु छ, नत्र केही पाइने छैन। हामीले के गर्ने हजुर? धान यस्तो गरी किसानले लागालाग गरेको छ, दुःख कष्ट गरेर यहाँ गडाका गडाइरहेका छन्। घर अब खाने चारो पनि छैन। बाजुराका अधिकांश किसानहरूको आमदानीको स्रोत नै कृषि पेसा हो, तर पानीले धान सबै कुहिने अवस्थामा भएपछि घर खर्च चलाउन समस्या हुने भन्दै किसानले गुनासो गरेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशका विभिन्न स्थानमा बाढी र पहिरोका कारण 48 जनाको मृत्यु, करोडौंको क्षति, 31 जना अझै बेपत्ता। महाकालीमा आएको बाढीले भीमदत्त नगरपालिकाका बस्तीमा जोखिम, कर्णालीमा आएको बाढीले कैलालीका 200 घर डुबानमा। अविरल वर्षाका कारण विराटनगर विमानस्थल जलमग्न हुँदा उडान सेवा प्रभावित, कोसीमा जलस्तर बढेपछि 42 ढोका खुल्ला।
र लगातारको वर्षाका कारण देशैभरि तयारी अवस्थामा भएको धानमा क्षति, धान कुहिएर खेर जाने भएपछि किसान चिन्तित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।